कसले गरेर के गरेर भन्ने कुरा छानबिन सँगसँगै गरौँ, तर अहिले स्रोत व्यवस्थापन गरिएन भनेदेखि मलाई लाग्छ सहकारीको समस्याको समाधानको गुह्य रूपमा चाहिँ निक्लिन गाह्रै हुन्छ जस्तो लाग्छ। त्यो भनेको के हो भने जब तपाईँको सम्पत्तिको गुणस्तर कमजोर हुन्छ, ब्यालेन्स सिटमा देखिएको सम्पत्ति र वास्तविक सम्पत्ति मेल खाँदैन, त्यसको अर्थमा चाहिँ ब्यालेन्स सिटमा देखिएको सम्पत्ति चाहिँ हुन्छ तर रियलमा त्यो सम्पत्ति हुन, त्यसले गर्दा त्यो ग्याप पूर्ताल गर्न पुँजीको आवश्यकता पर्छ र यो पुँजी खोज्ने काममा सरकारवालाहरू मलाई लाग्छ महासङ्घ केन्द्रीय सङ्घ हामी पनि सहकारीका प्र्याक्टिसनरहरू पनि सरकारहरू पनि गम्भीर भएर छलफल गर्नुपर्छ। स्रोत निक्लिएन भने यस्तो छलफलले छलफलको हदमा चाहिँ समाधान दिन्छ तर रियल रूपमा समाधान कम दिन्छ जस्तो लाग्छ। यसको एउटा हामीसँग आफ्नै इक्जाम्पल छ, नेपालका सरकारी ब्याङ्कहरूमा खराब ऋण बढ्यो, खराब ऋण बढिसकेपछि त्यसलाई समाधान गर्नुपर्छ भनियो, वर्ल्ड ब्याङ्कहरूको सपोर्ट आयो, तपाईँले त्यति बेला हेर्नु भने टेक्निकल सहयोग पनि गर्यो, पोलिसीगत रिफर्म पनि गर्यो, सँगसँगै क्यापिटल पनि इन्जेक्ट भयो कि, त्यो क्यापिटल इन्जेक्ट भएको थिएन, पुँजी इन्जेक्ट भएको थिएन, स्रोत इन्जेक्ट भएको थिएन भने अहिले यो प्रतिस्पर्धी वातावरणमा त्यो ब्याङ्क वित्तीय संस्थाहरूले कति गर्न सक्ने भनेर हामीले सोच्नुपर्छ। त्यसले गर्दा समस्याको बुझाइमा अलिकति छलफल गरौँ, आरोप प्रत्यारोप भन्दा पनि त्यो भन्दा माथि उठेर समस्यालाई समाधानतर्फ जानुपर्छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ यो जिम्मेवारी गर्ने कुराहरूमा अरू चाहिँ जिम्मेवारीको बारेमा चाहिँ यहाँ चिट आइसक्यो, जिम्मेवारीको कुरामा चाहिँ यो दर्ता गर्ने बेलामा, अनुगमन गर्ने बेलामा र सञ्चालन गर्ने बेलामा हामी फरक फरक मान्छे छौँ। दर्ता सरकारले गर्छ, अनुगमन सरकारले गर्छ, सञ्चालन हामीले गर्छौँ। त्यसले गर्दाखेरि हामीले दर्ता गरिसकेर सञ्चालन गरिसकिने बिचमा फरक छ भने त्यसलाई राज्यले स्टेटले इन्टरभेन गर्न सक्छ, स्टेट हो, तर स्टेट स्पिचलेस चाहिँ हुँदैन जस्तो लाग्छ, किनभने हामी अहिले स्टेट फेलर भएको होइनौँ, कसैले गलत गर्यो भने त्यसलाई ल्याउन सक्नुपर्छ, नत्र भने हामीले दर्ता गरेर अगाडि बसे कुरा यो वा त्यो बाहनामा अथवा मेरो गल्ती र कसको गल्तीको रूपमा अगाडि नगरिकन त्यसलाई जिम्मेवारी रूपमा जो जहाँ गल्ती भएको छ त्यही ठिक गर्ने, तर समग्र अर्थतन्त्रको जोखिम कम गर्नुपर्छ होला जस्तो लाग्छ। अब अर्को समन्वयको पनि अलिअलि मैले कमी देखिरहेको छु। समन्वय कमी भनेको चाहिँ अब संस्था दर्ता भए 30,000 संस्था भए 477 अरब भन्छ, मलाई त 700 अरब जति पैसा छ जस्तो लाग्छ, त्यो त्यो तथ्याङ्कमा मेरो आफ्नै छ, अब आज समय भएको छैन। यो बिचको समन्वय गरेर 73 लाख मान्छेको दोष नहोला, त्यसमा केही 100 हजारको दोष होला, तर ती 73 लाख नेपालकै नागरिक हुन्, नेपालकै जनता हुन्, उनीहरूले नै देश हो भनेका छन् भने राष्ट्रियले अनरसिप लिनुपर्छ होला, सकिँदैन भने सक्ने प्रावधानमा छलफल गर्नुपर्छ जस्तो लाग्छ। अब अरू चाहिँ प्रशिक्षणको बारेमा अलिकति हेर्नुपर्छ होला जस्तो लाग्छ। सहकारी संस्था सञ्चालन गर्दै जाँदा वित्तीय संस्थाको एउटा आफ्नै क्यारेक्टर हुन्छ, वित्तीय जोखिम हुन्छ, वित्तीय जोखिमलाई कम गर्ने विभिन्न संरचनागत व्यवस्थाहरू हुनुपर्छ। मैले सहकारीमा त्यो धेरै देख्दिनँ, नामले होइन कामले हेर्नुपर्छ। सहकारीको सर्भिस चाहिँ ब्याङ्किङ बिजनेस हो, ब्याङ्क चाहिँ नाम हो, ब्याङ्किङ बिजनेस चाहिँ एउटा काम हो, र ब्याङ्किङ बिजनेसमा आउने जोखिमलाई कम गर्न धेरै संरचनाहरू हुन्छन्। जस्तो फर्स्ट लाइन अफ डिफेन्स भनेको पुँजी पर्याप्तता, क्यापिटल एडुकेसीको कुरा गर्नुपर्छ। हामी सहकारीमा त्यो कुरा गर्नेलाई अलिक भर्खर भर्खर सुरु गरेका छौँ, मैले त्यसको लागि पनि अरू सबै जानुपर्छ। त्यस पछाडि एउटा मान्छेलाई कति कर्जा लगानी गर्ने भन्ने कुरा, सिङ्गल अब्लिगर लिमिटको कुरा हुन्छ, त्यसले पनि जोखिमलाई न्यूनीकरण नै गर्छ। त्यस पछाडि कति तरल रूपमा सम्पत्ति राख्नुपर्छ, त्यसले पनि जोखिमलाई कम नै गर्छ। त्यस पछाडि कर्जा चाहिँ खराब भयो भने कति प्रोभिजन गर्नुपर्छ, त्यसले पनि सहकारीलाई जोखिममा कम नै गर्छ। सहकारी नाम हुने क्या बिजनेसलाई, भनेपछि हाम्रो सहकारी सेक्टरमा यो कुराहरूमा वृहत छलफल भएको छैन, यो खालको स्ट्रक्चर वृहतमा भएको छैन, हुन चाहिँ 20-25 वर्षमा हुनु पर्थ्यो। यो बारेमा पनि सरकारवाला निकाय, म आज सहकारीको सबै निकाय भएको हुनाले सबैको ध्यान आकर्षण गर्न चाहन्छु, महासङ्घदेखि लिएर सेन्ट्रल फेडरेसनहरू, सहकारीका प्र्याक्टिसनरहरू र सरकारहरू यसमा पनि गरियो भने स्ट्रक्चरै नै त्यो कुरालाई ठिक पार्दैन, तपाईँहरूले त्यो चाहिँ टेन्सन लिइरहनु पर्ने स्थिति रहँदैन। किनभने 70 सालमा राम्रो भएको संस्था 79 सालमा एकदमै नराम्रो किन हुन्छ त, संरचनागत रूपमै त्यसलाई ठिक गर्ने नगर्ने भनेको त अब मान्छेको जजमेन्टमा रह्यो, मान्छे ठिक परे राम्रो हुने रहेछ, मान्छे ठिक नपरे चाहिँ नराम्रो हुने रहेछ भने स्ट्रक्चरली नै यसलाई एड्रेस गर्ने खालको स्ट्रक्चरमा हामी छलफल गरौँ, फेरि यहाँ सिद्धान्तको र केको झगडा गरेर चाहिँ हामी नबस्छौँ। किनभने
संसारभरि सहकारीको बेस्ट प्र्याक्टिसेस भएको देशहरु क्यानाडा भन्नुस् त्यहाँको सहकारी त्यहाँको सेन्ट्रल ब्याङ्कले रेगुलेसन गर्छ कोरियामा भन्नुस् त्यहाँ नेसनल फेडरेसनले गर्छ तर रेगुलेसन गर्ने स्ट्यान्डर्ड क्यामेल सिएएमएल त सी भनेको क्यापिटल एसी नै हो तपाईँले कोरियामा हेर्नुभयो भने आयरल्यान्डमा हेर्नु भने ब्राजिलमा हेर्नु भने अस्ट्रेलियामा अस्ट्रेलियामा फिट एन्ड प्रपर टेस्ट गर्छ भनेपछि यो खालको संस्थागत प्रावधान र नियमकै प्रावधान जोड्नु पर्छ भने अब अरू नेपालमा चाहिँ अर्थतन्त्रभित्रमा कस्तो काम गरिरहेको देखिरहेको छ हेऱ्यो भने फाइनेन्सियल स्ट्रक्चरमा सहकारी पर्छ कि पर्दैन भन्ने नै हामी धेरै डिबेट गरिरहेको छौँ मलाई त तिन चारवटा कुरा हेर्दिनँ भन्छु म आज धेरै भन्दिनँ आज समस्या समाधान गर्न आएको हुनाले मैले धेरै म सहकारी सेक्टरमै काम गरेको हुनाले धेरै बोल्न छैन तर एउटा दुवटा कुरा चाहिँ हेरिदिनुहोस् तपाईँले जिडिपी भर्सेस लोन हेर्नुहोस् टार्गेटेड लेन्डिङको कुनै पुगेको छ हेर्नुहोस् रोजगारी सृजना कति छ हेर्नुहोस् हाम्रो जनसङ्ख्या विदेश किन गएको छ हेर्नुहोस् जग्गाको दाम किन बढ्छ हेर्नुहोस् यति हेरेपछि यहाँका 200 जनाले विश्लेषणै गर्न सकिन्छ यस्ता विश्लेषणहरू थुप्रै हामी छौँ यो विश्लेषण पछाडिको एक्सनमा चाहिँ मेरो फोकस हो सहकारी संस्थामा अहिले समस्या आयो भनेर हामी खुसी हुँदै गर्दा सहकारी चाहिँ कुनै कुनै कारणले कमजोर भए सहकारी समस्यामा आएर यहाँ 700-800 अरब पैसा डुब्यो बद्री पुर्याएको बन्दीले डुब्यो अथवा कसैले डुब्यो भने यसको यसको जोखिम लिनेसम्म ठुलो हुन्छ त जनता हुन्छ निराश हुन्छ सिस्टमप्रति अविश्वास हुन्छ ब्याङ्क वित्तीय संस्था र त्यस पछाडि समस्या पर्छ खराब गर्छ 5-7-10 हुन्छ त्यस पछाडि हाम्रो राज्यमा अलिकति अराजकता हुन सक्छ त्यसले गर्दा यो पनि हाम्रै सेक्टर हो फाइनेन्सियल सेक्टरमा क्यापिटल मार्केट इन्सुरेन्स ब्याङ्क वित्तीय संस्था जस्तै सहकारी हुन्छ यसको अन्तर्निहित इन्टरलिङ्कलाई हामीले समयमा समस्या समाधान गर्नुपर्छ भनेर हामीले सोच्यौँ भने मलाई लाग्छ हामी धेरै टाढा पनि छैनौँ धेरै ठुलो स्केल अप पनि भइसकेको छैन अहिले सहकारी सेक्टरको डिपोजिटलाई नै हेर्दाखेरि 20-25 अरब जतिको क्यापिटल खोज्यौँ सरकारको अनरसिप सहितको हामी एउटा स्ट्रक्चर बनायौँ गलतलाई दण्ड गर्ने कुरामा पछि चाहिँ हट्नु हुँदैन गलत गलत नै हुन्छ त्यो कुरामा चाहिँ हामीले गर्नु हुँदैन तर गलतले एउटा मान्छेले गरेको हो कि इन्टेन्सनले गरेको हो कि त्यो गलतलाई समाधान गर्दाखेरि धेरै हजारका मान्छेले चाहिँ पीडित हुन्छ कि भनेर हामी समाज सुधारण स्टेटको अनरसिप गरेर त्यो गरेनौँ भने ब्लेम गिन त जसले जसलाई लगाएको हुन्छ जसले जसलाई बोलेको हुन्छ समस्या समाधान हुँदैन त्यति गरियो भने चाहिँ नियमन दण्ड र संरक्षण पनि गर्नुपर्छ राज्यले स्टेटले चाहिँ नियमन गर्ने गलतलाई दण्ड गर्ने तर दण्ड गर्दै गर्दा त्यहाँ 72 जनताको पैसालाई संरक्षण गर्ने सिस्टम बनाउन सक्यो भने मलाई लाग्छ सहकारीको यो सेक्टर आउँछ अब अन्तिममा म के कम्प्लिमेन्ट मात्रै गर्छु भने नेपालको सरकारी ब्याङ्कहरूलाई राज्यले एड्रेस गर्न सक्छ हाम्रो सहकारी सेक्टरका 73 लाख जनता यही देशका झन्डै 30% जनताको कुराको छ यो कुरा उहाँले जान्ने नजान्ने कुरा आफ्नो ठाउँमा छ भने यसलाई चाह्यो राज्यले भने सहकारी अभियानको साथ सहयोग रह्यो भने मलाई लाग्छ यो 2-4-6 महिनाभित्रमा नै यसको पोजिटिभ सिग्नल देखिन्छ त्यस पछाडि केस बाई केसमा त यसको समय लाग्न सक्छ मैले यति भन्दै अहिलेको समस्या अघि गोपीसाले भनेको कुरा चाहिँ एकदमै कम्प्रिहेन्सिभ छ त्यो त्यसको हाइलाइटेड कुराहरूलाई मात्रै मैले यहाँ राखेँ मैले पनि कतिपय कुरा यसमा कन्ट्रिब्युट गर्न सक्छु जिम्मेवारीगत रूपमा यो तपाईँहरू सबै मिलेर गयो भने हुन्छ तर समस्याको बारेमा चाहिँ सही बुझौँ एकतिर कहीँ पनि नजर कहीँ पनि नसाना भयो भने चाहिँ फेरि हामी गोल चक्करमा बस्छौँ यति भन्दै मलाई यो अवसरको लागि समय दिनुभएकोमा इमानलाई हार्दिक धन्यवाद दिन्छु नमस्कार जय सर तपाईँको सूचनाको साथी दैनिकी.com